दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ हामी शनिबारी श्रृङ्खलामा नेपाली वाङ्मयका विभिन्न पक्ष पाटार आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जक, पाका पुरानादेखि नयाँ सर्जकसँग संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग कविता राई हुनुहुन्छ। हालै मात्र नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता महोत्सवमा उहाँको कविता देशको नक्सा शीर्षकको कविताले महोत्सवमा प्रथम स्थान हासिल गर्न सफल भएको छ र सोही सन्दर्भमा अस्ति असार 30 गते मात्रै पुरस्कार वितरण भएको छ। त्यो सन्दर्भमा उहाँ चाहिँ भोजपुरबाट काठमाडौँ आउनुभएको सन्दर्भमा हामीले संवाद गर्दैछौँ। उहाँको आमा र जुन कविता सङ्ग्रह प्रकाशित भइसकेको छ। त्यसै गरी उपन्यास प्रकाशोन्मुख अवस्थामा छ। 2050 सालदेखि लेखनमा सक्रिय राई नारी साहित्य प्रतिष्ठान भोजपुरको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। उहाँको पुरस्कृत कवितासँगै आज अन्य केही कविता पनि सुन्नेछौँ र सँगै पूर्वतिरको साहित्यिक गतिविधि त्यसै गरी किराँत साहित्यको अवस्था बारेमा पनि हामी संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई कविताजी। धन्यवाद। तपाईँलाई बधाई पनि छ। प्रज्ञा प्रतिष्ठानको कविता महोत्सवमा प्रथम हुनुभयो, पुरस्कार पनि पाउनुभयो, बधाई छ। थ्याङ्क यू सर। कुराकानी कविताबाट सुरु गरौँ क्यारे, कविता वाचन गरौँ, त्यस पछाडि हामी अघि अरू कुरा अगाडि बढाउँला। पुरस्कृत कविता मेरो हजुरले अघि पनि भनिहाल्नुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानको 2078 सालको यो राष्ट्रिय कविता महोत्सवमा देशको नक्सा शीर्षकको कविता ले प्रथम स्थान हासिल गर्न सकेको थियो। म त्यही कविता वाचन गर्न गइरहेको छु। देशको नक्सा। म कोरिरहेकी छु देशको सग्लो नक्सा। म कोरिरहेकी छु देशको सग्लो नक्सा। खाली पानामा कोर्छु असङ्ख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुहार चित्र। अनायास करेसाको डिल भत्किन्छ, पर्खाल उठाउँछु। अनायास करेसाको डिल भत्किन्छ, पर्खाल उठाउँछु। सिक्वासम्मै चिरा पर्न खोज्छ आँगन। कुर्कुच्चा दुखिन्जेल किच्छु, टाल्छु र मेट्छु धाँजाहरू। विषाक्त हावा बोकिआउने आँधी उडाउनै खोज्छ मलाई। बलेसी चिरा पार्ने मुसलधारे वर्षा बगाउनै खोज्छ मलाई। विषाक्त हावा बोकिआउने आँधी उडाउनै खोज्छ मलाई। बलेसी चिरा पार्ने मुसलधारे वर्षा बगाउनै खोज्छ मलाई। छानाबाट खसेका पानीका तप्कना समेत शिरदेखि पैतालासम्मै बिझाउँछन्। तर पनि उभिरहन्छु पहाड जसरी, घरको मूल खाँबो समातेर र कोरिरहन्छु सहस्र रेखाहरू। ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगी जाने खोलाहरू। ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगी जाने खोलाहरू। देवल उठाइरहेका पौरखी धमिराहरू, माटोको दरबार बनाइरहेका कमिलाहरू। सुन भूगोलका यिनै मसिना रेखाहरूले त जोडेकी छु मैले 3 कोटी स्वाधीन मुटुलाई। जहाँ उम्रिएर प्रेम र विश्वासको बिउ लटरम्म खुसीको घाम फल्छ। छामी हेर त आँखा चिम्लिएर आफ्नै मुटुको ढुकढुकी हो धड्किरहेको छ त्यहाँ। छुटेका भूगोलसँगै छुटेका मनहरू समेत एकाकार भएको स्वाधीन देशको सग्लो नक्सा। धन्यवाद। देशको नक्सा निकै शक्तिशाली बिम्बात्मक कविता। विषाक्त हावाको आँधी बोकेर हावा बोकिआउने आँधीले मलाई उड्याउनै खोज्छ र पनि मूल खाँबो समातेर म उभिरहेको छु। यसको रचना गर्भ भन्न मिल्छ? यही हो दुखेको समय,
हामीलाई समयले धेरै दुखायो। एउटा सुख समृद्धिको यात्रामा एउटा सपनामा हामी हिँडेका थियौँ। त्यो बिचमा एकदमै चकनाचुर भयो, देशको परिस्थिति बिग्रियो। त्यस समयमा एउटा कविले देशको लागि देखेको सपना हो यो। हजुर, देशको नक्सा कहिले पुरा होला? तपाईँ हामी सबै मिलेर अघि बढ्नुपर्छ। यो लामो यात्रा हो। भूगोलमा त लगभग समेटिँदैछ। भूगोल छुटेका मनहरू जोडिन समय लाग्छ। आशा गरौँ हैन? हजुर, एक हिसाबले केन्द्रबाट टाढा रहेर लामो समय लेखनमा सक्रिय, शिक्षण पेसामा आबद्ध तपाईँ, कविता केन्द्रसँग जोडिएर एक हिसाबले पुरस्कृत हुने अथवा त्यो अपेक्षा थियो कि थिएन? सपना चाहिँ थियो, अपेक्षा चाहिँ कम थियो होइन? विश्वस्त चाहिँ कम, आशा सपना चाहिँ थियो। हजुर, पुरस्कृत भइसकेपछि को प्रतिक्रिया, कविताप्रतिको प्रतिक्रिया के छ, कस्तो छ? बाहिरबाट अत्यन्तै राम्रो छ, धेरै राम्रो छ। कविताको शक्तिलाई बुझ्नु भएको छ, कवितालाई एकदम धेरै प्रशंसा गर्नुभएको छ। यतिसम्म म त यो कविता पढेर रोएँ समेत भन्नुभयो। त्यो फिलमा डुबेर भनौँ न, देशको मायाले उत्प्रोत भएर। राम्रो छ, बधाईहरूको ओहिरो छ होइन? त्यो एकदम सम्मान गरिराख्नु भएको छ, त्यसकै कारणले, कविताकै कारणले हो नि त। तब अब अलिकति पूर्वतिर तपाईँ जहाँ बसेर लेखिराख्नु भएको छ, त्यतातिरको साहित्यिक माहौल र गतिविधिको कुरा गरौँ। तपाईँ पनि विभिन्न साहित्यिक कार्यक्रमहरूमा अथवा साहित्यिक समूह संस्थाहरूमा आबद्ध हुनुहुन्छ। कस्तो छ त्यतातिरको साहित्यिक गतिविधिहरू? चित्त बुझ्दै त छैन, तर अलिक कम। अब राष्ट्रबाटै साहित्यको लेखन, यो कविता अनि आख्यानहरूलाई अलिक कम महत्त्व दिइन्छ। केन्द्रबाट नै, संस्थागत रूपमा नै अनि व्यक्तिगत रूपमा नै यसलाई कम महत्त्व दिएको छ नि त। जस्तै त्यस्तै अब अहिले त सङ्घीय संरचनामा गइसकेपछि गाउँपालिकाहरू, स्थानीय निकायहरू को सोचमा आयो भने न यो गतिविधिहरू बढ्ने हो। एउटा व्यक्तिको प्रयासले त हुँदैन, संस्थागत प्रयास हुनुपर्छ होइन? जसको कारणले अब कतिपय स्थानीय निकायहरू पोजिटिभ भएको ठाउँमा राम्रै गतिविधिहरू भइरहेछन्। कतिपय स्थानीय निकायहरूले चाहिँ अब यो साहित्यलाई नबुझेको अवस्थाले गर्दाखेरि स्थानीय निकाय अथवा सरकारी तौरबाट हुने पहल अथवा त्यो फरक कुरा रह्यो। लेखक, स्रष्टा, सर्जकहरूका गतिविधिहरू, उनीहरू आफ्नो स्वायत्त रूपमा गठन गरिएका ती साहित्यिक संस्थाहरू अनि साहित्यिक कार्यक्रमहरू, यस्तो कतिको छ? त्यही त म जोड्दैछु, त्यही जोड्दैछु। अब छ नि, सङ्घ संस्थाहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, कार्यक्रम गर्न इच्छुक मान्छेहरू हुनुहुन्छ। अब स्थानीय निकायहरूमा, कतिपय स्थानीय निकायहरूमा साहित्यिक कार्यक्रम गर्न 50,000 पैसा माग्न गयो भने पनि नपाउने अवस्थाहरू छन् लगानीको। त्यो चाहिँ सांस्कृतिक रूपान्तरण नभइकन होइन, जनचेतनाको चाहिँ वृद्धि नगरिकन समाज रूपान्तरणमा साहित्यले ठुलो भूमिका चाहिँ खेल्छ भन्ने कुरा चाहिँ स्थानीय रूपमा चाहिँ महसुस नगरिकन यस्ता कार्यक्रमहरू हुँदैनन्। किनभने त्यो न्यून के कारण छन्? संस्थागत सरकारी तौरबाट बजेटिङ चाहियो नि त कार्यक्रम गर्नलाई। त एउटा संस्था मात्रै भएर भनौँ, उसलाई प्रमोट गर्ने त एउटा नीति चाहियो नि त राज्यको, त्यो छैन। त्यसको कारण अलिक कम नै छ नि। भनेको व्यक्तिगत रूपमा हुने पहल अथवा उनीहरू आफू व्यक्तिगत रूपमा सक्रियता भए पनि त्यसलाई सक्दैन नि त, एउटा व्यक्तिले मात्रै त सक्दैन नि त। राज्यको दृष्टिकोण पनि हुनुपर्छ नि त, स्थानीय निकायहरूको दृष्टिकोण पनि हुनुपर्छ नि त। त्यो चाहिँ कमी नै छ। तर पनि फाटाफुट थोरै अब भइरहेका छन्। भर्खरै धरानमा एउटा महोत्सव सकियो होइन, पूर्वमा हाम्रो टेम्केमय गाउँपालिकाले पनि गत वर्ष गरेको थियो एउटा महोत्सव होइन। यस्तै सामान्य अलिअलि भइरहेछ साहित्यिक महोत्सव। हजुर, अनि यता आम्चोक गाउँपालिका, हतुवागढी गाउँपालिकाले पनि गरिरहेको थियो। अब पूर्वमा बेलबारी नगरपालिका सबैभन्दा राम्रो बजेटिङ गर्ने, साहित्यिक कार्यक्रम गर्ने उसमा देखिरहेको छु। अब यो स्थानीय निकायसँग मैले किन जोडेको भने त्यो एउटा स्रष्टाको मात्रै गतिविधिले पुग्दैन होइन, कार्यक्रम गर्न त फाइनेन्सियल सपोर्ट चाहियो नि त। त्यसो भएको हुनाले अब स्थानीय निकायहरू पोजिटिभ भएको ठाउँमा राम्रै छ। तपाईँले विभिन्न ठाउँमा साहित्यिक कार्यक्रमहरू आयोजना भयो भन्नुभयो, त्यसको प्रभावकारिता कस्तो देखिन्छ? त्यसले नयाँ पुस्तालाई त्यसतर्फ आकर्षण गर्नको लागि अथवा पुरानो पुस्ता र नयाँ पुस्ताको त्यो पुस्ता हस्तान्तरण अथवा त्यो समन्वय सम्बन्ध
मजबुत बनाउनको लागि कतिको भूमिका खेल्छन् जस्तो लाग्छ? त्यसैले हो नि त भूमिका खेल्ने नै। जब गतिविधिहरू हुँदैन नि त एकअर्का बिच त त्यो त समन्वय इन्टरेक्सन हुँदैन नि त। त्यो जोड्ने सेतुको काम त यस्तै कार्यक्रमहरूले गर्ने हो नि त। जहाँ कार्यक्रमहरू भइरहेछन् त्यहाँ त नयाँ पुस्ता पुरानो पुस्ता एउटा आइरहेछन् नि त, मिलेर आइरहेछन् होइन, अगाडि बढिरहेका छन्। अनि उनीहरूको चाहिँ लेख्ने गतिविधि चाहिँ बढ्ने कामहरू पनि भइरहेछन्। जहाँ भएका छन् चुपचाप एउटा स्रष्टा चाहिँ लेखेर डायरीमा थन्काएर बस्नुपर्ने अवस्थाहरू पनि छन् होइन। त्यसलाई उचित वातावरण नीति नै चाहिन्छ। यो चाहिँ किनभने साहित्य भनेको साहित्यले त संसारका ठुल्ठुला क्रान्तिहरू पनि सफल भएका छन् नि त लेखे होइन। जस्तै आमा उपन्यास नलेखे भए रुसको क्रान्ति सफल हुँदैन थियो भनिन्छ होइन। हामी नेपालमै पनि त हेर्नु न, गाउँ गाउँबाट एउटा गीतले प्रजातन्त्र स्थापना गर्ने कुरामा होइन कत्रो भूमिका खेलेको थियो। त्यस्तै अरू रामेश मन्जुलहरू यस्ता गीतहरू होइन गरेको थियो नि त। त्यो समाज रूपान्तरण गर्ने कुरामा चाहिँ साहित्यको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। भौतिक सडक होइन पूर्वाधार मात्रै होइन नि त होइन, त्यो त होइन। पूर्वाधार विकासले मात्रै त समाज रूपान्तरण हुँदैन, एउटा आधार मात्रै हो नि त। तिनीहरू त चेतना, मुख्य मान्छेको चाहिँ चेतनामा चाहिँ परिवर्तन हुनुपर्छ नि त। यसैमा अर्को एउटा कविता सुनौ। ए हस्, म मेरो आमा र जुन कविता सङ्ग्रहबाट अवश्य आमा र जुन कविता सुनाउँछु। र यो चाहिँ हामी नेपाली आमाहरू, सम्पूर्ण नेपाली आमाहरू जो भोग्दै आएका थियौँ र अहिले पनि कथाकथित यस्ता अवशेषहरू छन्, उहाँहरूमा समर्पित गर्न चाहन्छु। आमा र जुन, कहिले आमा भन्नुहुन्थ्यो छिट्टो बुबुखा जुन झुल्किसक्छ। कहिले कहिले आमा भन्नुहुन्थ्यो छिट्टो बुबुखा भाले बासिसक्छ। कहिले आमा भन्नुहुन्थ्यो छिट्टो बुबुखा जुन अस्ताइ सक्छ। मेरी आमाको न्यानो अङ्गालो खोस्ने ए जुन त अझै छस्। मेरी आमाको मायालु काख खोस्ने त भाले अझै बाँच्दै छस्। आज मेरी आमा खोइ। जिजी बिसाको पेचिलो समयमा भाले नबासी उठ्ने तिमी, जुन झुल्किँदा पनि उठ्ने, जुन अस्ताउँदा पनि उठ्ने, उठिरहने कुन फुर्सदमा गाँसियो यति सङ्लो माया, जुन कञ्चन गङ्गा बनेर बगिरहेछ हृदयमा छङछङी। गरगरेमा पानीको गाग्रोसँगै लडेको तिम्रो निधारको खत। गरगरेमा पानीको गाग्रोसँगै लडेको तिम्रो निधारको खत। बाले हानेका झापडको निलो डाम कति राम्री थियौ तर पनि। रोपाईँबाट निस्किएको तिम्रो हिलाम्मे काख कति न्यानो हुन्थ्यो मलाई। गोबर गनाउने शरीरको सुगन्ध आहा कति सुवासित थिए। अँधेरी रातमा ढिकीको मुस्सीले किच्याएर बाङ्गिएका चरचरी फुटेका तिम्रा हात आहा कति सुकोमल थिए ती स्पर्श। विस्मृतिको रापमा लुलाएका यी नयन आज पग्लिन्छन् बेसरी खै किन हो कुन्नी। समयले छोडेर गए असङ्ख्य दुःखका रापिलो उच्छ्वास। समयले छोडेर गए दुःखका असङ्ख्य उच्छ्वास, रापिलो उच्छ्वास। दुख्छन् कहिलेकाहीँ समयका तिनै घाउहरू। गनाउँछ वासवासी सती दुर्गन्ध। तिनै समयका पदचापहरू पछ्याइरहेकी म तिनै समयका पदचापहरू पछ्याइरहेकी म। भलेसीमा खसेका जुनका आँसु पिएर सम्झन्छु। आमाले भोगेका पाशविक जिन्दगी सम्झँदै अत्यास लागेर आउँछ। सयौं पटक रुन मन लाग्छ, सयौं पटक चिच्याउन मन लाग्छ, सयौं पटक आगो सल्काउन मन लाग्छ। अनि भन्छु आमा तिमी बाँचेकी छौ जुनसँगै भालेसँगै। धन्यवाद। मातृवात्सल्यता केन्द्रित यो सुन्दर कविताका लागि धन्यवाद। तपाईँ किराँत समुदायको
व्यक्ति लामो समयदेखि लेखनमा सक्रिय हुनुहुन्छ। हजुर। किराँत साहित्यको अवस्था कस्तो छ पूर्वतिर? के छ, कतिका गतिविधिहरू हुने गर्छन् अथवा यसको खास अवस्था के छ? अवस्था चाहिँ नाजुकै छ अहिले। अब यसलाई नै किराँती मिथहरूलाई, किराँती संस्कार संस्कृतिहरूलाई प्रयोग गरेर लेख्ने परम्पराको पनि सुरुवात चाहिँ भएको छ हैन। र त्यही जिल्लामै चाहिँ त्यस्तो गतिविधिहरू पाइँदैन, तर बाहिर बस्ने स्रष्टाहरूले त्यो मिथकहरूलाई, किराँती लोककथाहरूलाई लेख्ने कामहरू गरिराख्नु भएको छ। अनि अहिले जुन मूलधारमा लेख्ने साहित्यहरू छन् तिनीहरूमा पनि त्यो सीमान्तकृत बिम्बहरू, किराँत संस्कृतिका बिम्बहरूलाई प्रयोग गरेर लेख्ने प्रचलन चाहिँ आएको छ। मेरै कविताहरूमा पनि कतिपय ठाउँमा भेटिन्छ हैन। अरू मूलधारका स्रष्टाहरूले पनि त्यसलाई लेख्न थाल्नु भएको छ र लेख्नुपर्छ भन्ने चेतना चाहिँ आएको छ। हजुर। उल्लेखनीय चाहिँ भएको छैन, चित्त बुझ्दो चाहिँ छैन। तर धेरै छन् किराँती संस्कार संस्कृति, किराँती परम्पराका कुराहरू लेख्न धेरै छन्, बाँकी छन्। त्यसको लागि लेखक अथवा स्रष्टाहरूको सक्रियता कम कि अगाडि तपाईँले भने जस्तै भनौँ न राज्यको निकायहरूबाट त्यो प्रभावकारी पहल कदमी नहुन सके? यस्तो हो, अब त्यो सीमान्तकृत वर्गको कुरा लेख्यो भने मूलधारमा आउन सकिँदैन भन्ने एक किसिमको ट्रेन्ड, एक किसिमको ट्रेन्ड बसिदियो क्या, केन्द्रैबाट त्यस्तो भयो। त्यसो भएको हुनाले पनि अलिक डराउने, आफ्ना कुराहरू लेख्न छोडेर चाहिँ अरू मूलधारमा आउनको लागि अरू कुराहरू लेख्ने परम्परा त्यो पनि हो हैन। तर अब चेतना आइसकेको छ, लगभग अब सुरुवात राम्रै हुन्छ होला, लेख्नुहुन्छ। यो बाहिर रहनेहरूले मफसल केन्द्र को विषय पनि प्रमुख बनाइरहेका हुन्छन् साहित्यमा। त्यो पनि कहिलेकाहीँ भनौँ न दूरी बढिरहेको भन्ने गुनासो उठ्ने गर्छ। तपाईँलाई के लाग्छ, साहित्यमा केन्द्र मफसल हुन्छ? हुन्छ। त्यो चाहिँ केन्द्रमा बस्नेहरूले मफसल बनाइदिनुहुन्छ, हामीलाई चाहिँ केन्द्रमा चाहिँ आउनै गाह्रो हुन्छ। तर कतिपयले चाहिँ स्रष्टा जहाँ छ त्यही केन्द्र हो, जहाँ लेखिन्छ त्यही साहित्य, जे लेखि त्यो उनीहरू जहाँ बसेर लेख्छन् बलियो गरी लेख्ने भने त्यो साहित्यमा केन्द्र हुँदैन र मुफसल पनि हुँदैन भनेर कतिपयले भन्ने गर्छन्। अहिले त प्रमाणित भयो हैन। कसरी? जो चाहिँ म ढुङ्गा माटो त्यहीँको चाहिँ खोला नालासँग खेल्दै, बच्चा बजीसँग धुलो खेल्दै लेखेको मान्छे पनि अब एउटा पुरस्कृत हुन सके। अहिले त प्रमाणित त भयो हैन। आम रूपमा चाहिँ अलिकति फरक नै छ। किन फरक छ? त्यो चाहिँ यस्तो सम्पर्क समन्वय अनि एकअर्काको हैन, एकअर्का बिचमा हुने अन्तर्क्रियाहरू कम हुन्छ नि त, जसको कारणले हाम्रो उहाँहरूले पढ्दिनु नै हैन, पढ्नै हुँदैन नि त, थाहै हुँदैन उहाँहरूलाई हामीसँग कति शक्ति हुन्छ, मफसलमा बस्नेसँग पनि हुन्छ सिर्जना शक्ति भन्ने कुरा उहाँहरूलाई थाहा नभएर पनि हो हैन। र अर्को कुरा प्रविधिले अनि विभिन्न अवसरहरूले पनि मफसल र केन्द्रलाई छुट्याइदिन्छ। तर पहिले भन्दा अहिले अलिक पेचिलो छैन। पहिला अलिक यो मुद्दा पेचिलो थियो, अहिले चाहिँ गाउँ पनि ग्लोबलाइजेसनमा गइसक्यो नि त। 4G 5G का कुराहरू आइसके, 4G ले गर्दाखेरि चल्ने हुने इन्टरनेट अनि भर्चुअल कार्यक्रमहरू यो लकडाउन पछि त झनै हैन, त्यो ग्लोबलाइजेसनमा गइसक्यो, जसको कारण चाहिँ केन्द्र र गाउँलाई अहिले चाहिँ जोडेको छ। त्यही भएर अलिक कम छ अहिले चाहिँ। अहिले अलिक मैले पनि अलिक त्यो महसुस कम गर्छु। पहिले चाहिँ मलाई नि एकदमै त्यो के भन्छ निरीह स्रष्टाकै रूपमा चाहिँ फिल हुन्थ्यो, त्यो हुन्थ्यो, भएको छ। सम्पर्क समन्वयमै नै नहुने, अब चिन्जानै नहुने, जस्तो राम्रो लेख्ने भए पनि त्यो अगाडि आउनै नसक्ने, मूलधारमा आउनै नसक्ने त्यो हुन्छ। अहिले चाहिँ त्यो कम हुँदै गयो, अलिक कम। यो चाहिँ अहिले अनलाइन पत्रिकाहरू पनि छन् नि त, अनलाइन टिभीहरू छन् हैन। अब त्यो भएको हुनाले पनि उहाँहरूले त्यस मार्फत पनि आउनुहुन्छ, जोडिराख्नु भएको छ। अहिले चाहिँ अलिक कम छ, त्यो दूरी चाहिँ अलिक दूरी कम भएको छ। जस्तै पुस्ताको कुरा, माथिल्लो पुस्ता तल्लो पुस्ता, दूरी, बिचमा अन्तर, यस्तो कुराहरू पनि उठ्ने गर्छ। तपाईँलाई के लाग्छ, तपाईँको जिल्लातिर त्यस्तो देखिन्छ कि देखिँदैन? साहित्यमा पनि यस्ता गुनासाहरू उठ्ने गर्छन्? हो नि, अघिल्लो पुस्ता र पछिल्लो पुस्तामा त्यो एउटा ग्याप त छ नि, त्यो ग्याप पनि छ। अनि बिचमा ठ्याक्कै अलग गाइदियो क्या। मेरो अनुभवमा चाहिँ, मेरो व्यक्तिगत अनुभूतिमा चाहिँ के लाग्छ भने अगाडिको पुस्तालाई हत्तै अगाडि, धेरै अगाडि छ, पछाडिको पुस्ता धेरै पछाडि छ क्या।
यो बिचमा हामीलाई यो द्वन्द्व जुन चल्यो नि त्यतिखेर पटक्कै यो भएन रहेछ क्या गतिविधिहरू। त्यो बिचमा नयाँ स्रष्टाहरू जन्मिनु भएन रहेछ। त्यो एउटा ग्याप, त्यो के भन्छ एजको ग्याप, त्यसले पनि हामीलाई छुट्याइदिएको छ कि त्यो बिचमा। अनि अर्को कुरा चाहिँ अब त्यो एकअर्कालाई सम्मान गर्ने कुरामा, विचार भावनाहरू जोडिने कुरामा त अब त्यो डिफरेन्स त छ होइन। अघिल्लो पुस्ताहरूले पनि अब पछिल्लो पुस्ताहरूलाई अलिक मजाले नहेरिदिने, अब पछिल्लो पुस्ता त झन् अलिक अराजक अलिकति नकारात्मक छ। मैले बिचबिचमा बोलिरहेको छु होइन। त्यो चाहिँ अघिल्लो पुस्ताहरूलाई सम्मान गर्ने कुरामा अलिक कम छ कि। अघिल्लो पुस्ताहरूलाई हामीले चाहिँ एउटा मानक रूपमा लिनुपर्छ, मानक रूपमा नलिए पनि उहाँहरूसँग जोडिएर जानुपर्छ भन्ने चेतना अलिक कम, त्यस्तो खालको पनि देखिन्छ नि त। त्यो भएको हुनाले अघिल्लो पुस्ता र पछिल्लो पुस्ता बिचमा सेतुको काम चाहिँ गर्ने चाहिँ फेरि यस्तै अन्तर्क्रियाहरू, साहित्यिक कार्यक्रमहरू, महोत्सवहरूले हो, त्यो हुनुपर्छ। त्यो नहुँदा त्यो दूरी कायमै छ हो त। कार्यक्रममाहरू पनि त अब होइन, अब आयोजना गर्ने कहिलेकाहीँ कस्तो पुरानो पुस्ता बोलाइरहेको हुन्छ, काहीँ नयाँ पुस्ताहरू भइरहेको हुन्छ होइन। अनि नयाँ पुस्ताको आफ्नै चाहिँ ग्यादरिङ, पुरानो पुस्ताहरू छुट्टै अलग्गै चाहिँ आफ्नै खालको त्यो छ। त्यो हुनैपर्छ भन्ने त होइन, विचारमा लेखनमा चाहिँ एकअर्काको परिपूरक हुनुपर्छ भन्ने चाहिँ हो। यसबिचमा अर्को एउटा कविता मिसौँ, हामी उत्तरार्धतिर पनि छौँ। ए हजुर हुन्छ। रुवाई शीर्षकको एउटा कविता सुनाउँछु। यो चाहिँ जीवनसँग सम्बन्धित भनौँ न। रुवाई। मलाई फुलले भन्यो, म तिम्रै लागि फुलेको। मलाई हावाले भन्यो, म तिम्रै लागि उडेको। मलाई खोलाले भन्यो, म तिम्रै लागि बगेको। मलाई पहाडले भन्यो, म तिम्रै लागि उभिएको। मलाई गहिराईले भन्यो, म तिम्रै लागि डुबेको। मैले फुललाई भने, फुल तिमी एकपटक मेरो चुल्ठोमा आएर बसिदेऊ मेरो लागि। मैले हावालाई भने, हावा तिमी एकपटक रुकिदेऊ मेरो लागि। मैले खोलालाई भने, खोला तिमी एकपटक पहाड चढिदेऊ मेरा लागि। मैले पहाडलाई भने, पहाड तिमी एकपटक झुकिदेऊ मेरा लागि। मैले गहिराईलाई भने, गहिराई तिमी एकपटक उठिदेऊ मेरा लागि। अफसोस फुलले बैसा छ झर्दिन भन्यो। फुलले बैसा छ झर्दिन भन्यो। हावाले उसैसँग उड्न भन्यो। खोलाले उसैसँग बग्न भन्यो। पहाडले उसैसँग उब्न भन्यो। गहिराईले उसैसँग डुब्न भन्यो। म रोएँ। फुलले झुक्क्याएर रोएँ। हावासँग उड्न नसकेर रोएँ। खोलासँग बग्न नसकेर रोएँ। पहाडसँग थिग्रिन नसकेर रोएँ। गहिराईसँग भासिन नसकेर रोएँ। मलाई मनले भन्यो किन रुन्छौ म छु नि। मलाई पाइतालाले भन्यो कहाँ जान्छौ म पुर्याउँछु नि। मलाई हत्केलाले भन्यो के गर्ने म समाउँछु नि। वाह मेरा लागि म जस्तै भइदिने मनसँग रोएँ। आफैसँग हिँडिदिने पाइतालासँग रोएँ। आफ्नै गन्ध ओकाल्ने निश्वाससँग रोएँ अनि रोइरहेँ। धन्यवाद। हस्, रुवाईको कविताजी तपाईँ केन्द्रबाट टाढा रहेर हजुर लामो समयदेखि साहित्यमा साधनारत हुनुहुन्छ। लेखन यात्रा निरन्तर रहोस्, अझै शक्ति थपिँदै जाओस्। शुभेच्छा, शुभकामना। आजको लागि समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई हजुरको स्टुडियोसम्म बोलाएर आम दर्शकहरूसम्म पुर्याउने जुन चाहिँ एउटा गर्नुभयो त्यसको लागि धेरै धेरै आभारी छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हेरेर प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। धन्यवाद। दर्शकवृन्द, आज हामीसँग नेपाल प्रज्ञा प्रतिष्ठानको राष्ट्रिय कविता महोत्सवमा प्रथम स्थान हासिल गर्न सफल कविता राई हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।